अहिले लादिउँ भने त लास्टमा ट्याङ्क के अरे सबैलाई राखेर त्यसो भयो होइन आउनुहोस् न तपाईँ पनि लाउनु पर्ने पहिला प्रेसिडेन्ट प्रेसिडेन्ट नै तल चिया खान थाल्यो क्या फेरि गाडी हाल्ने छ नि अहिले गाडी थुप्रो हेरे लागेको रहेछ नि अब भाइले आफै सम्पर्क गरेर काम गर्नु नि अरू पुगेको छु भाइ आउनु आउनुहोस् न आउनु भाइ भाउ आइज न सबैजना रमेश भाइ आउनु भाइ अलिकति कुमार भाइ एउटा परिवार भएर त्यहाँ लागेको छैन हरियो त्यहाँ अगाडि निलो गएको छ त्यस त्यो रङ्ग थियो मौ त्यति बेलै मेरो पाला हेल्प गर्दादेखि झन्डा चाहिँ लिँदैछु कि हाम्रो घरमाथि चाहिँ अब भोलि जाने गर्दा पनि ल यहाँसम्म जान्छ कि भोलि त्यसै लिएको होइन थाहा पा एकरो हुन्छ फेरि तपाईँको चाहिँ कहाँ हो माथिल्लो बाटोले बाटो आउँदाखेरि आउँछु अब सबैजना बसौँ र एउटा मुस्तै निकालौँ न ल सबैजना शरण भाइ ल सबै मङ्गी लागिन्छ आउँदैछ बुद्धिराज दाजुहरू कहाँ गयो आउन बुद्धिराज पुरानै मान्छे हो पुरानै मान्छे हो बसेर फोटो चाहिँ खिचौँ साथीको यहाँ साथीको नम्बर राख्छ बसौँ त अगाडि झ्याप्पै फोटो भिडियो हाम्रो नयाँ पार्टी ओपर सुम्बुकका अब हाम्रो समाज गाउँघरका सबैजना पार्टीको कुन कुन पार्टीबाट आयो भन्दाखेरि चाहिँ अब जिएनएलएफ पार्टी अनि गोजमोमो वानबाट प्रायः कति घर छौँ भन्दाखेरि अब त्यही गोजमोमो वानबाट 10-12 घरहरू होला होइन जिएनएलएफबाट चाहिँ अब सम्झौँ अब
जम्मा गरी टोटल गरी 12 र कति भयो 20 घरहरु जस्तो भयो। नमस्कार र विशेष आज रेलिङ कञ्जेले समष्टि अन्तर्गत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो हाम्रो पार्टी भित्र उहाँहरु सामेल हुने एउटा कार्यक्रम थियो र उहाँहरु विशेष गरेर यहाँ अहिले सामेल हुने व्यक्तित्वले नै उहाँले भनिसक्नु भयो 32 घर हाम्रा समर्थकहरु चाहिँ जीएनएलएफ अनि गोर्खा जनमुक्ति मोर्चाबाट चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन् र हामी आशा साँच्छौँ उहाँहरुको जुन दुखेसो छ उहाँहरुप्रति भएको जुन प्रकारको झुटो आश्वासनहरु छ अब हामीले त्यो खालको काम नगरेर भविष्यमा हामीले पनि यहाँको बुनियादी आवश्यकताहरूलाई निगाह गर्नेछौँ समष्टिको पक्षबाट अनि उहाँहरूले पनि हामीलाई आश्वस्त गराउनु भएको छ कि यो पार्टीलाई एउटा दिगो रूपमा भोलिको दिनमा परिवर्तन नभइकन उहाँहरू बसेर सघाउ गरेर यो गाउँको सबै समस्याहरू यहाँको आवश्यकताहरू उहाँहरूले पुरा गर्नुहुनेछ र यहाँ उहाँहरूलाई लिएर एउटा प्रशाखा कमिटी पनि भविष्यमा हामी गठन गर्नेछौँ।